नेपाली नागरिकहरूलाई जमिन उपलब्ध गराउने त्यो काम चाहिँ हुँदैछ अहिले। त्यो कार्यक्रम चाहिँ सञ्चालन हुँदैछ र छिटै चाहिँ त्यो लाल पूर्जा वितरण गर्ने र जमिनको मालिक किसानलाई बनाउने यो खालको तयारी गरेको चाहिँ छ। बजेटले यो विषयलाई सम्बोधन गरिरहेको छ। कुरा गर्ने भने कृषि क्षेत्रमा उत्पादन वृद्धि गर्ने, उत्पादकता वृद्धि गर्दै र कृषिको व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने र कृषिको औद्योगिकरण गर्दै खाद्य सुरक्षाको चाहिँ प्रत्याभूति गर्ने यो चाहिँ मुख्य उद्देश्य रहेको छ कृषि क्षेत्रमा। र यसलाई केन्द्रबिन्दु बनाएर केही महत्त्वपूर्ण विषयहरू चाहिँ आएका छन्। त्यसमध्ये पहिलो विषय हो अब कृषिको कुरा गर्दाखेरि हामीले जमिनको कुरा गर्नुपर्छ। भूमिसँग सम्बन्धित विषयहरूलाई सम्बोधन गर्नका लागि सरकारले केही महत्त्वपूर्ण विषयहरू अगाडि सारेको छ बजेट मार्फत। त्यसमा खास गरिकन चक्लाबन्दीको कार्यक्रम, भू उपयोग गर्ने कार्यक्रम चाहिँ अगाडि सारेको छ। यो यसको तात्पर्य के हो भने हामीसँग रहेको कृषियोग्य भूमि, बाँझो रहेको भूमि, त्यसै गरी खेर गइरहेको उपयोगमा नआएको भूमि र त्यसै गरी चाहिँ तपाईँको चाहिँ नदी कटानबाट चाहिँ खेर गएको जमिनलाई उकास निकास विकास गरेर त्यो जमिनलाई चाहिँ उपयोग गर्ने भन्ने एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ विषय अगाडि सारेको छ। त्यसै गरी भूमि बैंक मार्फत उपलब्ध सार्वजनिक जमिन, सरकारी जमिन र निजी जमिनको चाहिँ उत्पादन बढाउने, त्यो उत्पादन बढाउनका लागि र एउटा सामाजिक न्याय पनि प्रदान गर्नका लागि यो भूमि बैंक मार्फत कबुलियत खेती, त्यसै गरी करार खेती र सामूहिक खेतीमा प्रोत्साहन गर्नका लागि चाहिँ लिजमा दिने त्यो खालको एउटा प्रबन्ध चाहिँ अहिले गरेको छ। त्यसै गरी अहिले सुकुम्बासी समस्या समाधान जुन आयोग बनेको छ त्यो आयोगले अहिले जमीन जग्गा चाहिँ लाल पूर्जा वितरण गर्ने तयारी गरिरहेको छ। देशैभरि चाहिँ छरिएर रहेका किसानहरू जो जमिनमा काम गर्छन्, भूमिहीन गरिब किसानहरू, मुक्त कमैया, मुक्त हलैया, हरुवा चरुवा र त्यसै गरी सुकुम्बासी र अव्यवस्थित बसोबासमा रहेका नेपाली नागरिकहरूलाई जमिन उपलब्ध गराउने त्यो काम चाहिँ हुँदैछ अहिले। त्यो कार्यक्रम चाहिँ सञ्चालन हुँदैछ र छिटै चाहिँ त्यो लाल पूर्जा वितरण गर्ने र जमिनको मालिक किसानलाई बनाउने यो खालको तयारी गरेको चाहिँ छ। बजेटले यो विषयलाई सम्बोधन गरिरहेको छ। दोस्रो महत्त्वपूर्ण पक्ष भनेको जमिनपछिको अब बिउ बिजनको कुरा हो। उन्नत प्रजातिका बिउ बिजनहरू सहज र सहुलियत दरमा चाहिँ उपलब्ध गराउनका लागि सरकारले बजेट मार्फत चाहिँ 50% अनुदान दिने, त्यो चाहिँ स्थानीय निकाय मार्फत अनुदान दिने त्यो कार्यक्रम अगाडि सारेको छ। मलको चाहिँ सहज आपूर्ति गराउनको लागि यसपटक पनि आउने आर्थिक वर्षको लागि 12 अर्ब चाहिँ अनुदान उपलब्ध गराएको छ। त्यो 12 अर्ब अनुदानका अतिरिक्त रासायनिक मल चाहिँ मा हामी सधैँ परनिर्भर भयौँ। त्यसो भएको हुनाले मुलुकमै चाहिँ रासायनिक मल कारखाना स्थापना गर्नका लागि आउने आर्थिक वर्षबाट प्रारम्भिक कार्य आरम्भ गर्दै त्यसलाई 3 वर्षभित्र चाहिँ रासायनिक मल कारखाना स्थापना गर्ने त्यो एउटा महत्त्वपूर्ण कार्यक्रम सरकारले अगाडि सारेको छ। रासायनिक मलको यो सहज खालको उपलब्धताको विषयसँग सम्बन्धित रहँदै प्राङ्गारिक खेती प्रणालीमा पनि प्रोत्साहन गर्ने सरकारको चाहिँ त्यो खालको चाहिँ तयारी रहेको छ। प्राङ्गारिक खेती प्रणालीमा अब खास गरिकन प्राङ्गारिक उत्पादनहरू, प्राङ्गारिक कृषिजन्य उत्पादनहरूको ग्राइन्डिङ गर्ने, त्यसलाई प्याकेजिङ गर्ने, प्रशोधन गर्ने र बजारीकरण गर्नका लागि चाहिँ कार्यक्रमहरू अगाडि सारेको चाहिँ छ। र जैविक विषादी उत्पादन गर्नका लागि जैविक विषादी कारखाना स्थापना गर्नका लागि निजी क्षेत्र मार्फत यो कार्यक्रम सञ्चालन हुने अपेक्षा सरकारले गरेको छ। त्यसो भएको हुनाले जैविक विषादी कारखाना स्थापनाका लागि चाहिँ सरकारले 50% पुँजीगत अनुदान दिएको छ। यो पनि एउटा महत्त्वपूर्ण कार्यक्रम हो। अब मलको सहज आपूर्तिको सँगसँगै अब अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ किसानहरूलाई आवश्यक पर्ने लगानी
त्यो भनेको चाहिँ सहुलियत दरको कर्जा हो। त्यो कर्जा कार्यक्रम पनि सरकारले अगाडि सारेको छ। यसमा आउने आर्थिक वर्षको लागि 7 अर्ब 60 करोड सहुलियत दरको कर्जा, त्यो चाहिँ 5% ब्याज अनुदान दिएर चाहिँ कर्जा उपलब्ध गराउने चाहिँ सरकारको चाहिँ तयारी रहेको छ बजेट मार्फत। सँगसँगै विगतदेखि नै लगातार कार्यान्वयनमा आएका सहुलियत दरका विभिन्न कार्यक्रमहरू, त्यो कृषि कार्यक्रम छ, कृषि कर्जा कार्यक्रम छन्, कृषि व्यवसायिक कर्जा कार्यक्रमहरू भए, त्यसै गरी तपाईँको चाहिँ पशु व्यवसायसँग सम्बन्धित कार्यक्रमहरू भए, उच्च शिक्षा हासिल गरेका युवाहरूलाई चाहिँ व्यावसायिक कृषिमा आकर्षण गर्नका लागि प्रदान गरिने चाहिँ सहुलियत दरको कर्जा भए, वैदेशिक रोजगारबाट फर्केर आएका युवाहरूलाई चाहिँ कृषि क्षेत्रमा चाहिँ आकर्षण गर्नका लागि प्रदान गरिने सहुलियत दरको कार्यक्रम भयो, कर्जा कार्यक्रम भयो। त्यसै गरी चाहिँ महिला दलित समुदायको लागि पनि कृषि क्षेत्रमा चाहिँ उत्पादनशील क्षेत्रमा रोजगारी सिर्जना गर्नका लागि पनि सरकारले विगत केही वर्ष यता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। ती कार्यक्रमहरूसँगै चाहिँ अहिले घोषणा गरिएको सहुलियत दरको कर्जा कार्यक्रमहरूलाई आबद्धता दिने त्यो खालको चाहिँ सरकारको तयारी रहेको छ। अब बजेट चाहिँ त्यो खालको कुराहरू आएको छ बजेटमा। अब अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब उत्पादक किसानहरूलाई चाहिँ मूल्य प्रदान गर्ने। उत्पादक किसानहरूले मूल्य नपाएको एउटा सन्दर्भ छ। त्यसो भएको हुनाले मूल्य प्रदान गर्नका लागि देशव्यापी रूपमा चाहिँ ठुल्ठुला गोदाम घरहरू निर्माण गर्ने र सरकारले आफ्ना निकायहरू मार्फत, सहकारी मार्फत, खास गरिकन यो व्यापार कम्पनी मार्फत र सहकारी मार्फत चाहिँ खाद्यान्न लगायतका बालीहरू चाहिँ खरिद गर्ने, न्यूनतम समर्थन मूल्य सरकारले घोषणा गर्ने, त्यसपछि खरिद गर्नका लागि चाहिँ अहिले चाहिँ भण्डारणहरू चाहिँ गोदाम घरहरू निर्माण गर्ने त्यो खालको चाहिँ तयारी चाहिँ सरकारले गरेको छ बजेट मार्फत। सँगसँगै उखु किसानलाई चाहिँ विगतमा धेरै समस्या भोग्नु पर्यो किसानहरूले, यस्तो समस्या नआओस् भन्नेतर्फ ध्यान दिँदै 84 करोडको हाराहारीमा चाहिँ किसानहरूलाई चाहिँ मूल्य एउटा चाहिँ अनुदानको रूपमा मूल्य चाहिँ प्रदान गर्ने त्यो पनि कार्यक्रम चाहिँ सार्वजनिक भएको छ। त्यसै गरी कृषिलाई आधुनिकीकरण गर्नका लागि कृषिजन्य यन्त्र पाट पूर्जाहरूको चाहिँ आयात गर्दाखेरि किसानहरूले चाहिँ भनौँ न जुन तिर्नुपर्छ भन्सार, त्यो भन्सार दर वृद्धि गर्ने र किसानहरूलाई सहुलियत प्रदान गर्ने, करका केही अन्य व्यवस्थाहरूलाई पनि संशोधन गरेर पुनरावलोकन गरेर किसानको हितमा थप छुट दिने त्यो खालको तयारी चाहिँ बजेटले गरेको, त्यो खालको घोषणा बजेटले गरेको छ। सँगसँगै अब अनुदानको व्यापक दुरुपयोग भनेका सन्दर्भमा भइरहेको छ भन्ने कुराको सन्दर्भमा त्यसको छानबिन अध्ययन पनि मन्त्रालयले, कृषि तथा पशुपन्छी विकास मन्त्रालयले विगतमा गरेको थियो। त्यसको सिफारिसमा त्यो चाहिँ भनौँ न त्यो छानबिन चाहिँ समितिले गरेको सिफारिसमा उत्पादनमा आधारित रहेर चाहिँ अनुदान दिने, जति धेरै उत्पादन भयो त्यति चाहिँ अनुदान दिने त्यो खालको चाहिँ कार्यक्रम बजेट मार्फत चाहिँ घोषणा गरिएको छ। त्यसै गरी सिँचाइका कार्यक्रमहरू पनि छन्, सिँचाइका ठुल्ठुला कार्यक्रमहरू छन्। यो वर्ष तराईका विभिन्न क्षेत्रहरूमा चाहिँ करिब 30,000 हेक्टरको हाराहारीमा चाहिँ सिँचाइ उपलब्ध गराउने, सिँचाइ सुविधा चाहिँ पुर्याउने, 30,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने त्यो चाहिँ सरकारले घोषणा गरेको छ। यसको लागि आवश्यक चाहिँ पहाडमा पोखरीहरू निर्माण गर्ने स्थानीय निकाय सँगसँगै चाहिँ सहकार्य गरेर माथिको आकाशे पानीको पनि संरक्षण गर्ने, सतह सिँचाइलाई पनि बढावा दिने र डिप ट्युबवेल र स्यालो ट्युबवेल मार्फत चाहिँ भूमिगत पानीको पनि प्रयोग गर्ने, यो ढङ्गले चाहिँ सिँचाइका कार्यक्रमहरू सञ्चालन गर्ने, चालु सिँचाइ आयोजनाहरू, सम्पूर्ण चालु सिँचाइ आयोजनाहरूलाई पूर्णता दिने, त्यसलाई चाहिँ अगाडि बढाउनका लागि, तीव्रता प्रदान गर्नका लागि, त्यसको कार्य सम्पन्न गर्नका लागि, तीव्रता प्रदान गर्नका लागि चाहिँ आवश्यक पुँजी चाहिँ भनौँ न विनियोजन गरिएको, बजेट विनियोजन गरेको चाहिँ कुराहरू छ। त्यो हाम्रो चाहिँ सिँचाइसँग सम्बन्धित कुराहरू भयो। त्यसै गरी विभिन्न चाहिँ अब बाढी पहिरो डुबान भइरहेको सन्दर्भमा नदी नियन्त्रणका चाहिँ कार्यक्रमहरू, तटबन्ध निर्माण गर्ने कार्यक्रमहरू, ती कार्यक्रमहरू पनि चाहिँ सरकारले घोषणा गरेका छ। मुख्य विषयहरू यिनै बजेटमा रहेका मुख्य विषयहरू यिनै। विशेष
अहिले तपाईँहरूको पहलमा नै अहिले किसानले राहत पाउने गरी बजेट सम्बोधन भएको छ भन्ने जनगुनासाहरू आइरहेका छन्, सत्य हो के? त्यो भयो भने त जनगुनासो होइन, हाम्रो पहलमा बजेट राम्रो आयो भने त त्यो त राम्रो हो नि, गुनासो भएन। अब कुरा के हो भने अब हामीले भनौँ न खास गरी अखिल नेपाल किसान महासङ्घको अध्यक्ष पनि हो म, र महासङ्घको तर्फबाट हामीले 2 महिना अगाडि नै बजेट तयारी हुनुभन्दा 1.5-2 महिना अगाडि नै हामीले चाहिँ सम्बन्धित ठाउँमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा मन्त्रीज्यूलाई नै हामीले चाहिँ हाम्रा विषयहरू, किसानका विषयहरूलाई चाहिँ अगाडि सारेका थियौँ र बजेटमा समावेश गर्नुपर्ने, नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने विषयहरू भनेर हामीले अगाडि सारेका थियौँ। ती विषयहरूको आलोकमा विषयहरू केही सम्बोधन भएको छ, धेरै विषयहरू सम्बोधन भएका छैनन् अझै पनि। एउटा चाहिँ गुनासो के छ भने तपाईँको यत्रो ठुलो बजेट आउँदाखेरि पनि कृषि क्षेत्रले अझै पनि चाहिँ प्राथमिकता पाउन नसकेको अवस्था चाहिँ देखिएन बजेट विनियोजनको हिसाबले। किन भन्दा 3% पनि 3%को हाराहारीमा, सम्पूर्ण बजेटको 3%को हाराहारीमा पनि बजेट चाहिँ कृषि क्षेत्रमा विनियोजन भएन। त्यसो भएको हुनाले यो चाहिँ कुरा हो। अब जे जति विनियोजन भएको छ ती विनियोजन भएका बजेटहरूलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयनमा लिएर जानुपर्छ भन्ने लाग्छ। नेपाल कृषि प्रधान देश, तर किसानहरू अझै पनि राज्यको पहुँचसँग पुग्न सकेको अवस्था छैन। ग्रामीण क्षेत्रको कुरा गर्ने अब ती ग्रामीण क्षेत्रका किसानहरूलाई तपाईँहरूले सोचे जस्तै राज्यको पहुँचमा पुर्याउनको लागि अब किसानहरूको भूमिका के हुन्छ? यो महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। खास गरिकन अब आम किसानहरूलाई, उत्पादक किसानहरूलाई राज्यको पहुँचमा पुर्याउने भनेको राज्यका विभिन्न स्थानहरूमा जहाँ नीति निर्माण हुन्छ, नीति निर्माण गर्ने थलोमा किसानहरूको प्रतिनिधित्वको सुनिश्चितताको विषय हो। किसानहरूको प्रतिनिधित्वको सुनिश्चितता त्यो सैद्धान्तिक हिसाबले, कानुनी हिसाबले र वैधानिक हिसाबले चाहिँ त्यो सुनिश्चित हुन जरुरी छ। त्यसो भएको हुनाले अब क्रमशः राष्ट्रिय किसान आयोगले त्यो किसानहरूको हक अधिकार सुनिश्चित गर्नका लागि उनीहरूको प्रतिनिधित्व नीति निर्माणको थलोमा प्रतिनिधित्व सुनिश्चित गराउनका लागि आवश्यक चाहिँ नीति नियम बनाउने कुरामा, त्यसै गरी ऐन कानुनहरू बनाउने कुरामा अब नेपाल सरकारलाई हामीले चाहिँ प्रस्तावहरू अगाडि सार्छौँ र क्रमशः यी विषयहरू सम्बोधन हुन्छन् भन्ने लाग्छ। निषेधाज्ञाको बिचमा पनि यो कृषि क्षेत्रले ठुलो नोक्सानी बेहोर्नु पर्यो भन्ने कुराहरू छन्। दुग्ध उत्पादकहरूले जस्तै मासुजन्य उत्पादकहरूले धेरै नोक्सानी गर्नु पर्यो अथवा भोग्नु पर्यो भन्ने कुराहरू पनि आइराखेको छ। किसान आयोगको अध्यक्षको नाताले त्यस क्षेत्रलाई हेर्दाखेरि के कति कसरी नोक्सानी भयो यस विषयमा? तपाईँले सही कुरा उठाउनुभयो। वास्तवमा यो कोरोना भाइरस कोभिड-19 को यो महामारीका कारण अहिले मुलुक बन्दाबन्दी र निषेधाज्ञाको अवस्थामा छ। बन्दाबन्दी र निषेधाज्ञाको यो अवस्थाका कारणले खास गरिकन किसानहरूको आफ्नो उत्पादनले बजार पाएन, किसानहरूले मूल्य पाउन सकेन, उत्पादनको मूल्य उनीहरूले गुमाउन पुगे। बजारीकरण हुन नसकेका कारणले धेरै ठुलो क्षति बेहोर्नु परेको छ। चाहे त्यो चाहिँ मासु उत्पादन गर्ने, माछा उत्पादन गर्ने किसानहरू हुन् वा दुध उत्पादन गर्ने किसानहरू हुन्, फलफुल वा तरकारी उत्पादन गर्ने किसानहरू हुन्, जुनसुकै उत्पादन गर्ने किसानहरूको पनि वास्तवमा किसानहरूले ठुलो मात्रामा चाहिँ क्षति बेहोर्नु परेको छ, घाटा बेहोर्नु परेको छ। त्यसो भएको हुनाले अब राष्ट्रिय किसान आयोगले सरकारवाला निकायहरूसँग, नेपाल सरकारका चाहिँ मन्त्रालयहरू, विभागहरू, त्यसै गरी सम्बन्धित सरकारवाला संस्था र निकायहरू र उत्पादक किसानहरूलाई समेत सहभागी गराएर हामीले केही समय अगाडि छलफल अन्तर्क्रिया गरेका थियौँ र त्यो छलफल अन्तर्क्रियाबाट चाहिँ आएका सुझावहरूका आधारमा हामीले चाहिँ नेपाल सरकार सँगसँगै सम्बन्धित निकायहरूलाई एउटा चाहिँ महत्त्वपूर्ण सुझावहरू चाहिँ अगाडि सारेका छौँ। त्यो सुझावहरूमा खास गरी किसानहरूलाई चाहिँ राहत प्रदान गर्नु पर्यो। राज्यले राहत प्रदान गर्नु पर्यो। किसानहरूको जुन क्षति भएको छ त्यो क्षतिको आकलन गरेर किसानहरूलाई राहत प्रदान गर्ने, आवश्यकताका आधारमा कतिपय अवस्थामा क्षतिपूर्ति दिन पर्ने पनि अवस्था रहेको छ भने खास गरिकन साना किसानहरूले ठुलो क्षति बेहोर्नु परेको अवस्थामा उनीहरूको भोलि चाहिँ हातमुख जोड्न नै नसक्ने अवस्था भएको स्थितिमा क्षतिपूर्ति पनि दिनुपर्ने अवस्था आउँदाखेरि त्यो दिनुपर्छ। त्यो सङ्घीय सरकारले, स्थानीय सरकारले र प्रदेश सरकारले यी विषयहरूलाई सोच्नुपर्छ भन्ने लाग्छ एउटा कुरा। दोस्रो कुरा
यो बन्दाबन्दी र निषेधाज्ञाका बिचमा पनि किसानहरूको उत्पादन गरेको उपज चाहिँ सहज ढङ्गले चाहिँ बजारीकरण होस् भन्ने हिसाबले हामीले चाहिँ केही सहजीकरण चाहिँ गर्ने काम गर्यौँ। सम्बन्धित निकाय सरकारवाला निकायहरू सँग चाहिँ आवश्यक छलफल अन्तर्क्रिया गरेर स्थितिलाई अलिक सहज बनाउनको लागि खास गरी ढुवानीको चाहिँ अवस्थालाई सुधार गर्नका लागि वस्तुहरू कृषिजन्य वस्तुहरू ओसार पसार गर्दाखेरि चाहिँ भेहिकलहरूलाई चाहिँ सहज वातावरण बनाउनका लागि त्यो खालको चाहिँ स्थिति निर्माण गर्नका लागि हामीले केही सहजीकरण गरेका छौँ र अब बिस्तारै स्थिति त अब खोक्नु हुँदै गएको छ। सायद अब क्रमशः चाहिँ कोरोना भाइरसलाई हामी चाहिँ जित्छौँ र चाहिँ खोप पनि लगाउने काम सँगसँगै हुँदै जाँदाखेरि चाहिँ फेरि हामी पूर्व अवस्थामा चाहिँ फर्किन सक्ने स्थिति हुन्छ होला। त्यसो भएको हुनाले अब अहिले किसानहरूले जुन घाटा बेहोर्नु परेको छ यो घाटा एक बिमा मार्फत चाहिँ क्षतिपूर्ति दिलाउने कुरा, दोस्रो कुरा भनेको सरकारले राहत प्रदान गर्ने कुरा, तेस्रो भनेको चाहिँ तपाईँको चाहिँ आवश्यकताका आधारमा चाहिँ कतिपय ठाउँमा क्षतिपूर्तिको दिने चाहिँ व्यवस्था पनि गर्नुपर्छ भन्ने लाग्छ। दुध उत्पादक संस्थाहरूले अथवा दुध डेरीहरूले दैनिक 60 लाख बराबरको दुध नोक्सानी भइराखेको छ भन्ने गुनासोहरू गरिराखेका थिए। यो लकडाउन अथवा निषेधाज्ञाकै कारण यो हो या यसको उपयोग गर्ने क्षेत्रहरू के रहेका थिए, ती के कारणले गर्दा उनीहरूले घाटा बेहोर्नु परेको हो जस्तो लाग्छ? दुध उत्पादनको क्षेत्र एउटा चाहिँ महत्त्वपूर्ण छ। हाम्रो चाहिँ कृषिजन्य उत्पादनमा धानपछि सबैभन्दा बढी चाहिँ राष्ट्रिय आयमा योगदान गर्ने क्षेत्र चाहिँ दुध हो। अब दुधको चाहिँ एक हिसाबले भन्ने हो भने धुलो दुधमा त हामी आत्मनिर्भर भइसकेको अवस्था छ। अहिले झोल दुध जुन ढङ्गले उत्पादन भइरहेको छ त्यसको व्यवस्थापन चाहिँ भएन। किन भन्दाखेरि अब दुध उद्योगहरू पनि धुलो दुध कारखाना चाहिँ पनि बन्द भएको अवस्था छ। किनभने उनीहरूले पनि आफ्नो निश्चित क्यापेसिटी छ, त्यो निश्चित क्यापेसिटीभन्दा माथि चाहिँ उनीहरूले चाहिँ उत्पादन गर्न सक्दैनन्, किसानहरूको दुध दिन सक्दैनन्। त्यसो भएको हुनाले अब उनीहरूको भण्डारण क्षमता पनि सकिएको भन्ने खालको कुरा रह्यो। त्यो भएको हुनाले चाहिँ अब क्रमशः अब भनौँ न किसानले चाहिँ एक त उत्पादनको दुधजन्य वस्तु उत्पादनको लागि उत्पादन त गरेका छन्, बजार पाएका छैनन्, सँगसँगै उनीहरूले चाहिँ विगत लामो समयदेखि चाहिँ भुक्तानी पनि पाएका छैनन्। केही समयदेखि त्यो भुक्तानी पनि सहज भइसकेको छैन स्थिति। त्यसो भएको हुनाले त्यस्ता किसानहरूको लागि अब सहुलियत दरको कर्जा कार्यक्रम उपलब्ध गराउनु पर्यो। त्यसै गरी तपाईँको धुलो दुध कारखाना उत्पादन गर्ने कारखानालाई पनि वास्तवमा चाहिँ सहुलियत दरका कर्जाहरू उपलब्ध गराउनु पर्यो र यस क्षेत्रलाई समेटेर एउटा चाहिँ फन्ड नै चाहिँ भनौँ न यस्तोमा प्राकृतिक प्रकोप पर्दा यस्ता खालका चाहिँ प्रकोपहरू पर्दाखेरि चाहिँ किसानहरूलाई साथ सहयोग पुर्याउनका लागि चाहिँ भनौँ न दुध उत्पादन गर्ने चाहिँ उद्योगहरूलाई चाहिँ साथ सहयोग पुर्याउनका लागि चाहिँ एउटा चाहिँ फन्ड नै कोष नै आवश्यक पर्छ भन्ने चाहिँ कुराहरू आएको छ र त्यो हिसाबले चाहिँ अब खास गरिकन अब यो दुग्धसँग सम्बन्धित बोर्डले चाहिँ यी कार्यक्रम कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। अब किसानहरूलाई बिस्तारै चाहिँ पुनर्स्थापित गर्दै अब भनौँ न लगानी बढाउनु पर्ने, कर्जा उपलब्ध गराउनु पर्ने, बिमा भुक्तानी दिनुपर्ने र उनीहरूलाई चाहिँ दुध उत्पादक किसानहरूको चाहिँ खास चाहिँ मागको बारेमा कुराकानी गर्दाखेरि अझ किसानहरूले अहिले चाहिँ जुन ढङ्गले चाहिँ क्षति बिहोर्नु परेको छ प्रति लिटर उहाँहरूले भन्नुभएको छ कि दुध उत्पादन गर्ने किसानहरूले 10 रुपियाँ प्रति लिटर 10 रुपियाँ चाहिँ तपाईँको क्षतिपूर्ति दिनुपर्छ भन्ने छ। यो बिचमा चाहिँ उनीहरूको बिक्री भएन, त्यो पनि चाहिँ त्यो एकदम पर्याप्त होइन, त्यो न्यून हो वास्तवमा। दुध उत्पादन लागतको हिसाबले गर्दाखेरि त्यो चाहिँ तपाईँको करिब 15-20% कुरा मात्रै हो। त्यसो भएको हुनाले तर पनि किसानहरूलाई राहत पुर्याउनको लागि यो काम गर्नुपर्छ भन्ने लाग्छ। अन्तमा समग्र किसानहरूलाई आत्मनिर्भर बनाउनका लागि किसान आयोगले कस्तो किसिमको पहल गर्ने छ? अब किसान आयोगको मुख्य चाहिँ काम भनेको हेर्नुहोस्, अब कृषिसँग सम्बन्धित कृषि उत्पादन मूल्य, त्यसपछि बजारीकरण, त्यसै गरी उत्पादनसँग सम्बन्धित प्राकृतिक स्रोत साधनको चाँजो मिलाउने कुरा लगायतका विषयहरूमा चाहिँ नेपाल सरकारलाई नीतिगत चाहिँ सुझावहरू प्रदान गर्ने,
नीति बनाउनका लागि, कृषि नीति बनाउनका लागि, कृषि नीतिहरू परिमार्जन र त्यसलाई अपडेट गर्नका लागि, किसानसँग सम्बन्धित र किसानको हकित र अधिकार स्थापित गर्नका लागि बनाउन पर्ने ऐन कानुनहरू र विद्यमान ऐन कानुन र नीतिहरूमा देखिएका कमी कमजोरीहरू र बनाउन पर्ने ऐन कानुन नियमहरूमा चाहिँ भनौँ न राख्न पर्ने विषयहरूका सन्दर्भमा हामीले अध्ययन अनुसन्धान गरेर आवश्यक प्रस्ताव नेपाल सरकारसँग चाहिँ प्रस्तुत गर्ने हो। त्यो काम हामीले निश्चय पनि गर्छौँ र जे होस् अहिलेको आवश्यकता भनेको क्रमशः हामी अब मासुजन्य पदार्थमा त्यसै गरी अन्डामा र धुलो दुधमा हामी आत्मनिर्भर भइसकेका छौँ। सरकारले यो वर्षको बजेट मार्फत दुध र चाहिँ तपाईँको तरकारीमा चाहिँ दुध तरकारीमा चाहिँ आगामी 2 वर्षभित्रमा चाहिँ आत्मनिर्भर हुने, त्यसै गरी खाद्य बालीमा मुख्य गरिकन मकै, गहुँ, कोदो लगायतका चाहिँ फापर लगायतका बालीहरूमा चाहिँ 3 वर्षभित्र चाहिँ आत्मनिर्भर हुने र धान चामलमा चाहिँ 5 वर्षभित्र आत्मनिर्भर हुने त्यो खालको चाहिँ सङ्कल्प बजेटले गरेका छ। तदनुरूप बजेटको विनियोजन भएको छ। अझै पनि किसानहरूलाई प्रोत्साहन पुगेका छैन। किसानहरूले अहिले पनि घाटा बेहोर्नु परेको छ, लागत उठ्न सक्ने स्थिति छैन। त्यसो भएको हुनाले किसानहरूलाई प्रोत्साहन गर्नका लागि अनुदान व्यापक मात्रामा किसानहरूलाई उत्पादनका आधारमा दिनुपर्छ। सहुलियत दरको कर्जा अत्यन्त न्यून दरमा चाहिँ 5% भनेको छ, त्यो पनि चाहिँ धेरै हो। किसानहरूलाई चाहिँ 2% ब्याज दरमा चाहिँ सहुलियत दरको कर्जा उपलब्ध गराउनुपर्छ। बिमा चाहिँ तदनुरूप चाहिँ उपलब्ध गराउनुपर्छ, मूल्य दिइनुपर्छ। यी सबै कामहरू गरियो भने हामीले आत्मनिर्भर चाहिँ त्यसै गरी स्वाधीन, समावेशी, प्रतिस्पर्धी र दिगो कृषि निर्माण गर्छौँ, जसमार्फत हामीले खाद्य सुरक्षा र पोषण सुरक्षाको चाहिँ प्रत्याभूति गराउन सक्छौँ, जसमार्फत रोजगारी सिर्जना गर्न सकिन्छ, गरिबी घटाउन सकिन्छ, व्यापारको चाहिँ सन्तुलन, अन्तर्राष्ट्रिय व्यापारलाई हामी सन्तुलनमा राख्न सक्छौँ। त्यो भन्नुको अर्थ आयात चाहिँ प्रतिस्थापित गर्ने, निर्यात प्रवर्धन गर्ने त्यो काम हामीले गर्छौँ र अब हाम्रो बचत, कृषि बचतलाई चाहिँ हामीले चाहिँ उच्च बनाउँछौँ र अन्तिममा गएर किसानहरूको अधिकारलाई स्थापित गर्न सक्छौँ। त्यो कुरा चाहिँ म राख्न चाहन्छु। बाहिरबाट आयातित दुध र दुध जन्य पदार्थहरू चाहिँ यहाँ उपयोग भएको भन्ने खालको कुरा छ। कतिपय अवस्थामा हिजो हामी आत्मनिर्भर नहुँदा अहिले आत्मनिर्भरतर्फ हामी उन्मुख छौँ, तर कतिपय अवस्थामा चाहिँ आत्मनिर्भर चाहिँ भइरहेको अवस्था थियो। त्यस्तो अवस्थामा आयात भएको हुनसक्छ, भइरहेको हुनसक्छ अहिले पनि। यदि त्यस्तो स्थिति हो भने अहिले पनि आयात भइरहेछ, त्यो आयातलाई चाहिँ हामीले तत्कालै रोक्नुपर्छ। त्यस्तो खालको आयातलाई तत्कालै रोक्न पर्यो र चाहिँ हाम्रो आन्तरिक बजार, हाम्रो आन्तरिक उत्पादनले चाहिँ पाउन सकोस्, त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। सँगसँगै दुधको बारेमा कुरा गर्दाखेरि चाहिँ दुधलाई चाहिँ एउटा कम्प्लिट फुड भनिन्छ। त्यो चाहिँ एकदम पूर्ण खाना हो भनिन्छ। त्यो पूर्ण खाना किन भन्दा त्यसमा चाहिँ तपाईँको भए जति सम्पूर्ण पोषण तत्त्व, भिटामिनदेखि लिएर चाहिँ तपाईँको मिनरलदेखि लिएर भिटामिन, मिनरल, कार्बोहाइड्रेट, त्यसै गरी चाहिँ प्रोटिन लगायतका सबै चाहिँ तत्त्वहरू चाहिँ पोषण तत्त्वहरू चाहिँ त्यहाँ प्राप्त हुने भएको हुनाले अब दुध चाहिँ उपभोग पनि बढाउन पर्यो। सबै नागरिकहरूले चाहिँ हामीले दुध चाहिँ उपयोग गर्न पर्यो। त्यो उपयोग गर्नका लागि चाहिँ हामीले प्रोत्साहन गर्नु पर्यो। त्यो भनौँ न एउटा काम यो गर्नुपर्छ। अर्को कुरा, हाम्रै देशभित्रै चाहिँ रहेका अब चाहिँ नेपाली सेना, त्यसै गरी सशस्त्र प्रहरी, नेपाल प्रहरीभित्र पनि वास्तवमा भनौँ न मुलुकमै उत्पादन गरिएको दुध उपभोग गर्नका लागि चाहिँ ध्यान दिनुपर्छ। उपभोग गर्नैपर्छ, उपभोग गर्नुपर्छ। यो कुरालाई चाहिँ प्राथमिकताका साथ चाहिँ विषयहरू अगाडि सार्नुपर्छ। सम्बन्धित मन्त्रालयले यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ र निर्देशन गर्नुपर्छ जस्तो लाग्छ। महत्त्वपूर्ण विचार दिनुभयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै हस्, धन्यवाद।